इंग्लिशमा प्रयोग हुने यो दुईवटा शब्द कुड र वुडले तपाईलाई तबसम्म दुःख दिन्छन् जबसम्म तपाईले यिनीहरूको हरेक प्रयोगलाई विस्तृत रूपमा बुझ्नुहुन्न। कुड भनेको सामान्य अर्थमा सक्थ्यो भन्ने मिनिङ हुन्छ नेपालीमा। सक्थ्यो भन्ने मिनिङ पनि फरक अवस्थामा फरक तरिकाले प्रयोग गरिने भएको हुनाले एकदमै कन्फ्युज हामी भइराख्नुपर्छ। जस्तो कुड बी, कुड ह्याभ बीन, कुड ह्याभ ह्याड, कुड ह्याभ टु, कुड ह्याभ ह्याड टु। यो देख्दा जति धेरै लामो देखिन्छ यसको कन्सेप्ट बुझ्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ यो कुरा बुझ्न र प्रयोग गर्नको लागि। यहाँनिर कुडको 8 वटा फरक कन्सेप्टहरू हुन्छ हामी बुझ्छौँ। कुड बी को 4 वटा, कुड ह्याभ को 3 वटा, कुड ह्याभ बीन को 1 वटा, कुड ह्याभ ह्याड को एउटा, कुड ह्याभ टु को 2 वटा र कुड ह्याभ ह्याड टु को एउटा। यो लिस्ट देखेर तपाई त्यति धेरै डराउनु पर्दैन। यो जति धेरै लामो लिस्ट छ जब कन्सेप्ट बुझ्नुहुन्छ तपाईले यो एकदमै सजिलो लाग्दै जान्छ। सबै गरेर कुडको 20 वटा कन्सेप्टहरूलाई आजको भिडियो लेसनमा हामी कभर गर्न कोसिस गर्छौं। यो देख्दा कुड सिम्पल लाग्छ, सिम्पल नै छ, तर यसको प्रयोगले गर्दा हामीलाई कन्फ्युज बनाउँछ। विशेषतः कुडको प्रयोग पास्टमा हुन्छ जहाँनिर सक्थ्यो, सकिन्थ्यो अथवा हुन सक्थ्यो भन्ने जस्तो अर्थ लाग्छ। तर कुड सिमिलरली प्रेजेन्टमा पनि प्रयोग हुन्छ। प्रेजेन्टमा प्रयोग हुँदा सक्छ, सकिन्छ र हुन सक्छ भन्ने अर्थ लाग्छ भने कुडको कहिलेकाहीँ फ्युचरको लागि पनि कुडको प्रयोग गरिन्छ जहाँनिर सक्ने छ भविष्यमा भन्ने कुरा हुन्छ। अब एकै ठाउँमा देख्दाखेरि प्रेजेन्ट, पास्ट र फ्युचर हामीलाई छुट्याउन अलिकति गाह्रो हुन्छ। सो आजको लेसनबाट यो कुरालाई एकदमै डिटेलमा बुझ्छौं ताकि तपाईलाई यो भन्दा अगाडि कुडको लागि अर्को कुनै भिडियो युट्युबमा सर्च गर्नु नपरोस्। कुड धेरै जनाले रिक्वेस्ट गर्नु भएको टपिक पनि हो। सो अलिकति हार्ड त छ, त्यही पनि यसलाई मैले तपाईलाई बुझाउनको लागि एकदमै सिम्पल ल्याङ्ग्वेजहरु युज गरेको छ, सिम्पल सेन्टेन्सहरु प्रयोग गरिएको छ। सम्भव भएसम्म यो भिडियो हेर्दासम्म तपाईले कापी र पेन लिएर बस्नुभयो भने तपाईलाई यो भिडियोमा पढाइने हरेक कुराहरुलाई एकदमै सजिलो तरिकाले बुझ्न सजिलो हुन्छ ताकि जहाँनिर कन्फ्युजिङ केही लाग्छ तपाईले त्यहाँनिर नोट गर्न सक्नुहुन्छ। स्वागत छ तपाईलाई इंग्लिश हबको अर्को नयाँ भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इंग्लिश हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, शेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला म जान्छु कुडको पहिलो प्रयोग जहाँनिर कुडले के भन्छ पोसिबिलिटी, सम्भावना देखाउँछ। तर यो सम्भावना देखाउने कुरा हेर्नुस् है त, सक्छ, सक्थ्यो अथवा सक्नेछ। यहाँनिरबाट एउटा कुरा क्लियर के बुझिन्छ, कुडको प्रयोग प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटैमा हुन्छ। यदि कुनै पनि कुरा सब्जेक्टले वर्तमानमा गर्न सक्छ, बितेको समयमा गर्न सक्थ्यो र भविष्यमा गर्न सक्नेछ भनेर भन्दा कुडको नै प्रयोग गरिन्छ। यसको लागि हाम्रो स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड प्लस V1 प्लस अब्जेक्ट। यही स्ट्रक्चर, सेम स्ट्रक्चरले के गर्छ, प्रेजेन्ट, पास्ट र फ्युचर देखाउँछ। अब एउटा इक्जाम्पल दिन्छु मैले तपाईलाई। इट कुड रेन, यहाँनिर यो भने के हो, इट कुड रेन, पानी पर्न सक्छ। प्रेजेन्टमा पानी पर्न सक्थ्यो भन्ने पनि यसैले दिन्छ, पानी पर्न सक्ने छ भन्ने पनि यसैले जानकारी दिन्छ तपाईलाई। तर हामीले पत्ता लगाउने कसरी त, यो सेन्टेन्स जुन इट कुड रेन भनेको छ यसले पानी पर्न सक्छ, पानी पर्न सक्थ्यो, पानी पर्न सक्ने छ, तीनवटै कुरा भन्छ। कुन प्रेजेन्ट, कुन पास्ट र कुन फ्युचर यदि इट कुड लेखिया छ भने यो कसरी पत्ता लगाउने त भन्दा यो सेन्टेन्स आफै कुडले चाहिँ के भन्छ, सम्भावना त देखाउँछ तर यो सेन्टेन्स भन्दा अगाडि र पछाडि आउने सेन्टेन्स अथवा शब्दहरूले टाइम कुन हो भनेर पनि देखाइदिन्छ। जस्तो यही इक्जाम्पललाई हेरौँ, इट कुड रेन टुडे, आज पानी पर्न सक्छ। टुडे हुँदाखेरि आजलाई भयो, पानी पर्न सक्छ। इट कुड रेन यस्टरडे, हिजो पानी पर्न सक्थ्यो। अब हेर्नुस् है, यही कुडको अर्थ माथि के भयो, सक्छ। इट कुड रेन यस्टरडे, हिजो पानी पर्न सक्थ्यो। इट कुड रेन टुमोरो, भोलि पानी पर्न सक्नेछ। यस्तो अवस्थामा जहाँनिर हामीले यो इक्जाम्पल बनाएको छौं, यस्तो अवस्थामा तपाईले कुडको ठाउँमा मे र माइटको पनि प्रयोग गर्न सक्नुहुन्छ। सेम अर्थ लाग्छ, सेम नै हुन्छ यसको मिनिङ नेपालीमा। यिनीहरूलाई नेगेटिभ बनाउँदा नर्मली तपाईले इट कुड रेन टुडे भन्नुभएको छ भने इट कुड नट रेन टुडे, आज पानी नपर्न सक्छ भन्ने अर्थ हुन्छ। इट कुड रेन यस्टरडे भन्दा इट कुड नट रेन यस्टरडे यसरी भन्न सकिन्छ। र यस्तो केसमा क्वेशन बनाउँदा भने अलिकति ख्याल गर्नुपर्छ।
हामीले पहिलो प्रयोग लगभग बुझिसकेका छौँ। आजको लेसन अलिकति लामो पनि हुने भएको हुनाले हरेक प्रयोगहरूलाई, जस्तो हामीले कुडको पहिलो प्रयोग सक्छ, सक्थ्यो र सक्ने छ भनेर पढिसकेका छौँ, यसको तपाईँले भिडियोलाई 5 सेकेन्ड यहीँनिर पज गर्नुहोस्। यसको सम्भावित 5-5 वटा इक्जाम्पलहरूलाई कमेन्टमा लेख्नुहोस् ताकि तपाईँलाई यो कुरा याद भइराखोस्। हरेक प्रयोगमा आज हामी यसै नै गर्नेछौँ। 5-5 वटा प्रयोग तपाईँले कमेन्टमा लेख्नुहुन्छ। सकेसम्म तिनीहरूलाई नेपालीमा पनि लेख्नु होला, त्यो कुरा तपाईँको माइन्डमा बस्छ। र हामी जान्छौँ कोडको अर्को प्रयोगमा। यो चाहिँ क्वेसन फर्ममा हुन्छ। दोस्रो प्रयोग मेकिङ पोलाइट रिक्वेस्ट, एकदमै नम्र भएर विनम्र भएर कसैलाई अनुरोध गर्दाखेरि, जस्तो भनिन्छ नि यस्तो गर्न सक्नुहुन्छ भनी अनुरोध गर्ने केस हुन्छ नि। कहिलेकाहीँ मेरो लागि खाना बनाइदिन सक्नुहुन्छ, यस्तो खालको भनिन्छ नि अलिकति सभ्य तरिकाले। कसैलाई केही गरिदिन नम्र भई अनुरोध गर्दा यो तरिकाको प्रयोग गरिन्छ। यो चाहिँ क्वेसनमा हुन्छ, ख्याल गर्नु होला। यसको फर्मुला हुन्छ कुड प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट। क्वेसनमा हुन्छ, तर यहाँनिर के हुन्छ भन्दा सब्जेक्टको ठाउँमा यु मात्रै प्रयोग हुन्छ यदि कसैलाई हामीले विनम्र तरिकाले अनुरोध गर्नु पर्यो भने, पोलाइट रिक्वेस्ट गर्दाखेरि। कुड यु ओपन द विन्डो, के तपाईँ झ्याल खोलिदिन सक्नुहुन्छ, यसरी हुने भयो। कुड यु हेल्प मी, के तपाईँ मलाई सहयोग गरिदिन सक्नुहुन्छ, सक्नुहुन्थ्यो कि भनिन्छ नि, अझ यस्तो पनि हुन्छ है, के तपाईँ मलाई सहयोग गरिदिन सक्नुहुन्छ। कुड यु टर्न अफ द रेडियो, के तपाईँ रेडियो बन्द गरिदिन सक्नुहुन्छ, यसरी भनिन्छ। यहाँनिर पनि यस्तो केसमा पनि कुडको ठाउँमा मे र क्यानको प्रयोग गर्न सकिन्छ। तर यहाँनिर के फरक हुन्छ, मे र क्यान नै प्रयोग गरेर सेन्टेन्स बनाउनु किन कुडको प्रयोग गरिन्छ, यसमा अन्तर केही छैन यस्तो खालको केसहरूमा। तर यहाँनिर यदि तपाईँले मे अथवा कुडको प्रयोग गर्नुहुन्छ भने अति नम्र भएर भनिन्छ, अघिल्लो मान्छेसँग एकदमै विनम्र अनुरोध गरे भन्ने बुझिन्छ भने। यदि तपाईँले क्यान यु ओपन द विन्डो भन्दा ढोका खोल्न सक्नुहुन्छ भन्ने त हुन्छ, तर त्यति धेरै रेस्पेक्ट गरेर भनिँदैन। यहाँनिर भन्न ओभरअल तपाईँले के बुझ्नु पर्यो, कुड र मे प्रयोग भएको छ भने त्यो पोलाइट रिक्वेस्ट हो, विनम्र अनुरोध भनेर बुझिन्छ। र क्यानको प्रयोग भएको छ भने इन्फर्मल रिक्वेस्ट, त्यति धेरै विनम्र भएर होइन कि साथीभाइहरूसँग कुरा गर्दै हुनुहुन्छ, साथीभाइलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने क्यानको प्रयोग गर्न सक्यो। आफूभन्दा ठुला मान्छे, आफूले अलिकति मान्ने मान्छेहरूसँग तपाईँले रिक्वेस्ट गर्दै हुनुहुन्छ भने कुड अथवा मेको प्रयोग गर्न सक्यो। यसै गरेर यसको पनि भिडियोलाई 5 सेकेन्ड पज गर्नुहोस् र कमेन्टमा 5 वटा इक्जाम्पल बनाउन कोसिस गर्नुहोस्। यो कुरा सम्भवतः तपाईँलाई याद हुन्छ। म अर्को प्रयोगमा जान्छु, तेस्रो प्रयोगमा। यहाँनिर के छ, कुड भनेको आस्किङ फर पर्मिसन, कसैसँग अनुमति लिनको लागि, अनुमति माग्नको लागि, गर्न सक्छु अथवा गर्न सक्छौँ भन्ने अनुमति माग्नको लागि। मैले अथवा हामीले केही काम गर्न सक्छौँ भनेर नम्र भई अनुमति माग्दा यहाँ पनि पोलाइट रिक्वेस्ट चाहिँ हुन्छ नै। ख्याल गर्नुहोस् है, यसको फर्मुला हुन्छ कुड प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट। यो क्वेसन फर्ममा नै हुन्छ, अगाडिको र यो सेम हो। तर यहाँनिर के हुन्छ, सब्जेक्टको ठाउँमा अगाडि यु मात्रै हुन्थ्यो भने यहाँ आई र वी हुन्छ। आई र वी भन्दा अरू केही आयो भने यो पर्मिसनको लागि अनुमति माग्या भन्ने हुँदैन। भन्नाले केही काम गर्न सक्छु भनेर अनुमति माग्या चाहिँ हुँदैन यदि सब्जेक्टमा आई र वी आएको छैन भने। एक्जाम्पलहरू, कुड आई युज यो पेन, के म तपाईँको कलम प्रयोग गर्न सक्छु। हेर्नुहोस् है, यहाँनिर के गरेछ, मैले के तपाईँको कलम प्रयोग गर्न सक्छु भनेर अघिल्लो मान्छेसँग अनुमति मागिएको छ। अर्को इक्जाम्पल, कुड आई बोरो योर बुक, के म तपाईँको किताब सापटी लिन सक्छु। कुड आई आस्क अ क्वेसन, के म एउटा प्रश्न सोध्न सक्छु, यसरी भनिन्छ। यहाँनिर पनि कुडको ठाउँमा मे अथवा क्यानको प्रयोग गर्न सकिन्छ। तर फरक के हो त, त्यही मैले भनिराखेको छु। कुड भनेको कुड र मे आउँदा पोलाइट रिक्वेस्ट हुन्छ, अलि विनम्र अनुरोध हुन्छ भने क्यान भनेको साथीभाइ, आफू बराबरको मान्छे, आफूभन्दा तल्लो मान्छेहरूसँग क्यानको प्रयोग गरिन्छ। यसको लागि पनि अलिकति समय लिनुहोस्, भिडियोलाई पज गर्नुहोस् र 5 वटा इक्जाम्पल कमेन्ट सेक्सनमा लेख्नुहोस्। अथवा तपाईँले कापी लिएर बस्नु भएको छ भने कापीमै लेख्नुहोस्, तुरुन्त ट्राई गर्नुहोस्। भिडियो हेरेर सक्दा तपाईँलाई यो कुरा भुल्नुभयो भने त के फाइदा भयो। हरेक कुराहरूलाई पोइन्ट गर्नुहोस् ताकि तपाईँलाई याद गर्न सजिलो हुन्छ। कुडको चौथो प्रयोग छ सजेसनको लागि, कसैलाई सजेसन दिन, सक्छौ अथवा सक्छौँ। हेर्नुहोस् है, हामी यस्तो गर्न सक्छौँ अथवा यस्तो गर्न सक्छौ तिमी भनेर भन्दा सक्छु अथवा सक्छौँ भने सल्लाह दिन अथवा विचार राख्न, हामी यस्तो गर्न सक्छौँ अथवा तिमी यस्तो गर्न सक्छौ, हैन, यस्तो तरिकाले भनिन्छ नि। कसैलाई केही काम गर्न सक्छौ भनेर सल्लाह वा सुझाव दिँदा अथवा सक्छौँ भनी विचार राख्दा यसरी कुडलाई सजेसनको रूपमा प्रयोग गर्न सकिन्छ। यसको स्ट्रक्चर हेरौँ, सब्जेक्ट प्लस कुड प्लस V1 प्लस अब्जेक्ट। अब केही इक्जाम्पल हेरौँ,
वी कुड मिट अन सन्डे, हामी आइतबार भेट्न सक्छौँ। यहाँनिर के गरियो भन्दा हामी यो काम गर्न सक्छौँ आइतबार, यो के हो भन्दा एबिलिटीको कुरा होइन, हामी भेट्न सक्ने सामर्थ्य छ, क्षमता छ भने होइन। तर यहाँनिर के हो भन्दा यो हामी गर्न सक्ने सुझावको कुरा अथवा विचारहरू राख्दाखेरि हामी सन्डे भेट्न सक्छौँ भन्ने कुरा भयो। अब अर्को इक्जाम्पल, वी कुड टक अबाउट द इस्युज, हामी समस्याहरूको बारेमा कुरा गर्न सक्छौँ, समस्याहरूको बारेमा कुराकानी गर्न सक्छौँ। यु कुड अप्लाई फर द जब, तिमी जागिरको लागि आवेदन दिन सक्छौ। यो केसमा यहाँनिर जसरी हामीले प्रयोग गरिएको छ, यस्तो केसमा जति पनि हामीले इक्जाम्पलहरू बनाएको छौँ सजेसनको केसमा मात्रै ख्याल गर्नुहोस् है। यस्तो केसमा कुडको ठाउँमा हामीले क्यानको पनि प्रयोग गर्न सक्छौँ। अर्को प्रयोग छ कुडको 5औं नम्बरमा पास्ट एबिलिटीको बारेमा। विगतमा मैले कुनै काम गर्न सक्थेँ भनेर भनिन्छ नि, सब्जेक्टले कुनै काम गर्न सक्थ्यो भन्दाखेरि पहिला सक्थ्यो भने क्षमताको बारेमा कुरा गर्दा कुडको प्रयोग गरिन्छ। बितेको समयमा यो कुरा चाहिँ ठ्याक्कै क्यानको पास्ट छ, यो प्रयोग चाहिँ पास्ट एबिलिटी। क्यानले प्रेजेन्ट एबिलिटी भन्छ भने म यस्तो गर्न सक्छु, हामी यस्तो गर्न सक्छौँ भन्दा क्यानको प्रयोग हुन्छ भने पास्ट एबिलिटीको बारेमा कुरा गर्दा कुडको प्रयोग हुन्छ। बितेको समयमा सब्जेक्टले केही गर्न सक्थ्यो भनेर भन्दा चाहिँ कुडको प्रयोग गरिन्छ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड प्लस V1 प्लस अब्जेक्ट। अब यसको लागि एउटा कुरा चाहिँ के हो भन्दा यति धेरै प्रयोगहरू हुन्छ कुडको। अब हामी किन कन्फ्युज भइराख्नु त त्यति धेरै जरुरी छैन। नर्मली तपाईले युज गर्दाखेरि कुडको प्रयोग बुझ्नुस्। अरूले लेख्दाखेरि चाहिँ के हुन्छ, यसले अगाडि अथवा पछाडिको सेन्टेन्सले केही न केही कुरा बताएकै हुन्छ। यो प्रेजेन्ट हो, पास्ट हो, पोसिबिलिटी हो अथवा के हो भन्ने कुरा केही न केही हिन्ट्स पाइहालिन्छ। मात्रै तपाईलाई कुड यसमा पनि प्रयोग हुन सक्छ है भन्ने अनुमान तपाईले लगाउन सक्नु पर्यो। एक्जाम्पल हेरौँ। When I was young, I could run very fast. जब म जवान थिएँ म धेरै छिटो दौड्न सक्थेँ। अहिले म बुढो भएँ त त्यति बेला सक्थेँ बितेको समयमा। अब यसरी भन्न सक्यो। अब यसमा त कुनै पनि प्रब्लम छैन। अब जति बेला म जवान थिएँ भन्ने पहिलो सेन्टेन्स छ, यसले चाहिँ तपाईको दोस्रो सेन्टेन्सलाई बुझ्न सजिलो बनाइदिएछ। धेरै सेन्टेन्सहरुमा यस्तै नै हुन्छ। पहिलो सेन्टेन्स हुन्छ जसले तपाईलाई बुझाइदिन्छ टाइमको बारेमा पहिला अथवा पछाडी, तर कुडले के गर्छ पास्ट मात्रै बताउँछ भन्ने कुरा हुन्छ। सी कुड स्पीक इंग्लिश, उनी अंग्रेजी बोल्न सक्थिन्। अब बच्चाकै बेलाको कुरा गर्दाखेरि पनि उनी अंग्रेजी बोल्न सक्थिन्। कति बेला सक्थिन् त पक्कै पनि टाइम भन्छौं होला हामीले। दे कुड सिङ सङ्ग्स, तिनीहरू गीत गाउन सक्थे। कहिलेको कुरा बितेको समयमा। जस्ट मैले यहाँनिर सेन्टेन्स लामो नबनाउने मात्रै विचारले तपाईलाई यसरी हरेक प्रयोगहरूलाई एक्सप्लेन गर्दैछु। अर्को 6औं प्रयोगमा छ कुड कन्डिसनल्सहरुमा। भनेको यो के हो भन्दा यदि तपाईले कन्डिसनल पढ्नु भएको छ भने पक्कै पनि तपाईलाई थाहा छ यहाँनिर यस्तो हुन्छ भनेर मात्रै देखाइदिन कोसिस गर्छु म। शर्तात्मक वाक्य सक्छ वा सक्ने छ भन्ने मिनिङ दिन्छ। यो सक्छ वा सक्ने छ भनेको यसले प्रेजेन्ट अथवा फ्युचरको मात्रै मिनिङ दिन्छ। यदि सब्जेक्ट सँग केही भए सब्जेक्टले अर्को केही काम गर्न सक्छ अथवा सक्ने छ भनेर भन्दा यो नर्मली यो जुन स्ट्रक्चर छ कन्डिसनलको बारेमा तपाईलाई थाहा छ भने त्यहाँनिर बुझ्नुहुन्छ। यहाँनिर त्यति बुझ्नु भएन भने पनि फरक पर्दैन, पछाडी आउँछ कन्डिसनलको एउटा भिडियो लेसन, त्यसबाट बुझ्नुहुन्छ। यसको फर्मुला हुन्छ इफ सिम्पल प्रेजेन्ट बीचमा एउटा कमा राखिन्छ, सब्जेक्ट प्लस कुड प्लस V1 प्लस अब्जेक्ट। यदि सब्जेक्ट सँग केही भए सब्जेक्टले यस्तो गर्न सक्छ। यदि मसँग पैसा भए मैले मोटरसाइकल किन्न सक्छु अथवा बाइक किन्न सक्छु। मसँग पैसा भए म गाडी किन्न सक्छु। मसँग यदि काठमाडौँमा घर भए मैले भाडामा दिन सक्छु। यस्तो खालको कुरा भनिन्छ नि। धेरै जस्तो नहुने कुराहरू के यस्तो भयो भने यस्तो हुन सक्छ भन्ने कुरा अनुमान गरिन्छ नि। कन्डिसनल भनेको यही हो, एउटा यस्तो कन्डिसन हुँदाखेरि यस्तो हुन सक्छ भन्ने कुरा गरिन्छ कि। जस्तो कि एक्जाम्पल हेरौँ। इफ आई ह्याड मनी आई कुड ट्राभल अराउन्ड द वर्ल्ड। यदि मसँग पैसा भए म विश्व घुम्न सक्छु। यहाँ यसले के भन्छ, म विश्व घुम्न सक्छु। हेर्नुस् है, यदि मसँग पैसा भए म विश्व घुम्न सक्छु। इफ आई ह्याड अ क्यामेरा आई कुड टेक पिक्चर्स। यदि मसँग क्यामेरा भए मैले फोटोहरू लिन सक्छु। यो के हो, क्यामेरा पनि छैन, फोटो लिने कुरा पनि छैन, तर के छ क्यामेरा भयो भने मैले यो काम गर्न सक्छु भन्ने कुरा गरिरहेछ। यदि मसँग क्यामेरा भए चाहिँ मैले फोटो लिन सक्छु। यदि मसँग पैसा भए मैले केही किन्न सक्छु। यस्तै हो है। इफ ही ह्याड अ डिक्सनरी टुडे ही कुड लर्न इंग्लिश। अब यहाँनिर के छ भन्दा यसमा फ्युचरको रूपमा प्रयोग भएको छ। नर्मली यो कुरा कन्डिसनल पढ्दाखेरि तपाईलाई थाहा हुन्छ यदि आज उसँग शब्दकोश भयो भने ऊ अंग्रेजी सिक्नेछ। यस्तो सेन्टेन्सहरू प्रेजेन्ट पनि हुन सक्छन् र फ्युचर पनि हुन सक्छन्, तर पास्ट भने हुँदैन। यदि तपाईलाई कन्डिसनलको बारेमा थाहा छैन भने यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर पनि मैले यहाँनिर दिएको फर्मुलालाई युज गरेर तपाईले केही सेन्टेन्सहरू बनाउन कोसिस गर्नुस् ताकि यो बानी पर्छ
बाँकी कन्डिसनलको अर्को भिडियो लेसनमा हामीले यसलाई डिटेलमा बुझ्नेछौँ। यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मोबाइलमा इङ्ग्लिस हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर हाम्रो 7औं नम्बरमा छ कुड बी। कुड बी को पनि पोसिबिलिटीकै लागि प्रयोग गरिन्छ, तर यहाँनिर के हुन्छ, बन्न वा हुन सक्छ वा सक्थ्यो भनी सम्भावना व्यक्त गर्दा प्रेजेन्ट अथवा पास्ट हुने भयो। सब्जेक्ट बितेको समयमा केही बन्न वा हुन सक्थ्यो अथवा अहिले केही बन्न अथवा हुन सक्छ भनेर भन्दा कुड बी को प्रयोग गरिन्छ। सब्जेक्ट प्लस कुड बी प्लस अब्जेक्ट हुन्छ। ख्याल गर्नु होला, यसको अर्थ दुईटै हुन्छ, एउटा प्रेजेन्ट हुन्छ, एउटा पास्ट हुन्छ। एक्जाम्पल हेरौँ, आई कुड बी अ डक्टर। अब हेर्नुहोस् है त, यसको आई कुड बी अ डक्टर भनेको छ, तर यहाँनिर यसको दुईवटा अर्थ हुन्छ कि म डक्टर बन्न सक्छु भन्ने पनि हुन्छ एउटा, म डक्टर बन्न सक्थेँ भन्ने पनि हुन्छ। म डक्टर बन्न सक्छु अथवा म डक्टर बन्न सक्थेँ। यो तपाईले कसरी पत्ता लगाउने त? यसको सिचुएसन हुन्छ कि यदि मान्छेले तपाईलाई पास्टको बारेमा भनिरहेको छ भने आई कुड बी अ डक्टर पास्ट हो, त्यो भन्दा पहिला के बोलेछ पछाडी के बोल्छ त्यसको आधारमा। सी कुड बी एट होम, उनी घरमा हुन सक्छिन् एउटा, उनी घरमा हुन सक्थिन् अर्को है। यसलाई के गरिन्छ, यही नै लेखिन्छ। सी कुड बी एट होम भन्दाखेरि अब यसैमा टुडे र यस्टरडे थप्नुहोस् न। यदि टुडे भन्दाखेरि उनी घरमा हुन सक्छिन्, आज हुन सक्छिन्। यस्टरडे राख्नु भने उनी घरमा हुन सक्थिन् भन्ने हुने भयो। वी कुड बी लेट, हामी ढिला हुन सक्छौँ, ढिला भएका हुन सक्छौँ, यसरी भन्न सकिन्छ। हामी ढिला हुन सक्थ्यौँ बितेको समयमा। यो देख्दा अलि अप्ठ्यारो लागे पनि कुड एकदमै सिम्पल छ यदि तपाईले यो प्रेजेन्ट र पास्टलाई बुझ्नु भयो भने। अब अर्को अर्थ छ 8औं नम्बरमा कुड बी को पोसिबिलिटीको लागि। यहाँ पनि पोसिबिलिटी हो, तर यहाँनिर सकिन्थ्यो अथवा सकिन्छ भन्ने अर्थ हुन्छ। भनेको सब्जेक्ट माथि नै सम्भावना देखाउँछौँ हामीले। यस्तो सेन्टेन्सहरू प्यासिभमा हुन्छन्। सब्जेक्ट माथि बितेको समयमा केही काम गरिन सकिन्थ्यो अथवा अहिले गरिन सकिन्छ भनेर भन्दा यो पनि के हुने भयो, प्रेजेन्ट र पास्ट हुने भयो। सब्जेक्ट प्लस कुड बी प्लस V3 प्लस अब्जेक्ट। हेर्नुहोस् है त, यसको पछाडि बाई समथिङ पनि जोड्न सकिन्छ अथवा नजोड्दा पनि हुन्छ सेन्टेन्सको माग अनुसार। प्रेजेन्ट र पास्ट दुवैमा हुन्छ यसको अर्थ पनि। जस्तो सी कुड बी सेन्ट टु जेल, उनलाई जेल पठाउन सकिन्छ एउटा, उनलाई उनी माथि हुने हो। यो सेन्टेन्स प्यासिभमा छ, ख्याल गर्नु होला। सेम वेबाट यसको अर्को नेपाली मिनिङ हुन्छ उनलाई जेल पठाउन सकिन्थ्यो। अब यो बुझ्ने कसरी, तपाईले जुन सन्दर्भमा कुरा गर्दै हुनुहुन्छ त्यो सन्दर्भ यदि प्रेजेन्टको हो भने पठाउन सकिन्छ भन्ने हुन्छ, पास्टको हो भने पठाउन सकिन्थ्यो भनेर हुन्छ। कन्फ्युज नहुनु होला, यसलाई यही तरिकाले नबुझेसम्म कामै छैन। इंग्लिश हब एप कुड बी युज्ड टु लर्न इंग्लिश। अब यहाँनिर हाम्रो एप्लिकेसनको कुरा गर्दैछु मैले। इंग्लिश हब भन्ने जुन मोबाइल एप्लिकेसन छ कुड बी युज्ड टु लर्न इंग्लिश। इंग्लिश हब एप अंग्रेजी सिक्न प्रयोग गर्न सकिन्छ भन्ने एउटा अर्थ भयो। अर्को अर्थ हुन्छ इंग्लिश हब एप अंग्रेजी सिक्न प्रयोग गर्न सकिन्थ्यो भन्ने हुन्छ। पछाडी पछाडी हामीले लामो सेन्टेन्सहरू बनाउँदै जान्छौं तब तपाईलाई यो कुराहरू बानी पर्दै जान्छ। अहिले जस्ट यस्तो हुन्छ है भनेर तपाईले बुझ्न कोसिस गर्नु पर्यो र केही एक्जाम्पलहरू बनाउन पनि कोसिस गर्नु पर्यो ताकि तपाईलाई यो कुरा याद होस्। दे कुड बी गिभन सम मेडिसिन है। हेर्नुस् है, तिनीहरूलाई केही औषधि दिन सकिन्छ। एउटा दिन सकिन्छ अहिलेको कुरा, अर्को तिनीहरूलाई केही औषधि दिन सकिन्थ्यो पहिलेको कुरा। यसको लागि पनि तपाईले केही एक्जाम्पल्सहरू लेख्नुस् कमेन्ट सेक्सनमा। अब अर्को प्रयोग छ हाम्रो कुड ह्याभ। कुड ह्याभ पनि पोसिबिलिटीकै लागि हुन्छ, तर यहाँनिर के हुन्छ यसको अर्थ सँग हुन सक्छ वा हुन सक्थ्यो। यसको पनि के हुने रहेछ, प्रेजेन्ट अथवा पास्ट हुँदो रहेछ। सब्जेक्टसँग केही कुरा अहिले हुन सक्छ, अनुमान लगाउने कुरा हो, या बितेको समयमा हुन सक्थ्यो भनेर भन्दा। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड ह्याभ प्लस अब्जेक्ट हुन्छ। यसमा भर्ब आउने भएन, यो पनि प्रेजेन्ट र पास्टमा हुन्छ, ख्याल गर्नु होला। सी कुड ह्याभ अ कार, उनीसँग एउटा कार हुन सक्छ प्रेजेन्टमा, उनीसँग एउटा कार हुन सक्थ्यो पास्टमा। कुडले हामीलाई कन्फ्युज बनाउने भनेको एउटा मात्रै यही रिजन हो, एउटा प्रेजेन्टमा प्रयोग गरिन्छ, एउटा पास्टमा प्रयोग गरिन्छ। तर हामीले बुझ्नु जरुरी हुन्छ त्यो सेन्टेन्स भन्दा अगाडि अथवा पछाडि कुन सिचुएसनमा प्रयोग गरिएको छ त्यो सेन्टेन्स। यो सेन्टेन्स बोल्नु भन्दा पहिला केही कुरा बितेको समयको कुरा गरिदैछ, त्यो पास्टमा हो। प्रेजेन्टकै बारेमा कुरा गरिदैछ, त्यो प्रेजेन्ट हो। दे कुड ह्याभ अ बुक, तिनीहरूसँग किताब हुन सक्छ अथवा तिनीहरूसँग किताब हुन सक्थ्यो
दुईटै मिनिङ लाग्ने भयो। यसमा यदि लङ सेन्टेन्स बनाएर मैले तपाईलाई बुझाउन सक्थेँ मजाले, त्यतापट्टि पनि बुझ्न सकिन्थ्यो, तर जुन बेसिक लेभलबाट जाँदै हुनुहुन्छ यसको एक्चुअल कन्सेप्ट तपाईले बुझ्न गाह्रो हुन्छ भनेर यसरी सर्ट सेन्टेन्सहरू बनाएर कन्सेप्ट बुझ्नको लागि प्रयोग गर्न सकिन्छ। सो मैले तपाईलाई यसरी सर्ट सेन्टेन्सहरू बनाइदिएको छु। आगामी दिनहरूमा जब हामीले लामो लामो सेन्टेन्सहरू बनाउँछौँ तब तपाईलाई यो कुराहरू बिस्तारै थाहा हुँदै जान्छ, बानी पर्दै जान्छ। अर्को इक्जाम्पल छ, वी कुड ह्याभ अ हाउस। हामीसँग घर हुन सक्छ एउटा भयो, हामीसँग घर हुन सक्थ्यो भन्ने पनि भयो। यसको अर्थ दुईटै हुन्छ, दुईटैमा प्रयोग गरिन्छ। तपाईले हरेकलाई लेख्नुस्, कापीमा लेख्नुस्, कमेन्ट सेक्सनमा लेख्नुस्। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा कुन कुन कन्सेप्टहरूको प्रेजेन्ट पास्ट अथवा फ्युचर, कुन कुन प्रेजेन्ट पास्ट फ्युचर तीनवटै अथवा प्रेजेन्ट पास्ट अथवा प्रेजेन्ट मात्रै, कसको कुन अर्थ लाग्छ भन्ने कुरा चाहिँ मजाले बुझ्नु पर्यो तपाईले। यसको पनि केही इक्जाम्पलहरू कमेन्टमा लेख्नुस्, हामी अर्को प्रयोगमा जान्छौँ। कुड ह्याभ के सकेको भए हुन्थ्यो भन्ने अर्थ हुन्छ, तर यहाँनिर के हुन्छ, सब्जेक्टले बितेको समयमा पास्ट मात्रै हुने भयो, बितेको समयमा कुनै काम गर्न सकेको भए हुन्थ्यो भनेर भन्दा यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड ह्याभ प्लस V3 प्लस अब्जेक्ट। यु कुड ह्याभ ब्रट एन अम्ब्रेला, तिमीले एउटा छाता ल्याउन सकेको भए हुन्थ्यो भन्ने यसको अर्थ भयो। कुड ह्याभ प्लस V3, ब्रिङको V3 प्रयोग गरेका छौँ हामीले यहाँनिर। यु कुड ह्याभ सेभ सम मनी, तिमीले केही पैसा बचत गर्न सकेको भए हुन्थ्यो। अर्को इक्जाम्पल हेरौँ, सी कुड ह्याभ कम टु द पार्टी। यहाँनिर के छ, कम त छ तर यो V3 हो भन्ने बुझ्नु होला। कमको V3 कम नै हुन्छ नि, तपाईलाई थाहा छ। उनी पार्टीमा आउन सकेको भए हुन्थ्यो, आउनलाई आएनन् तर सकेको भए राम्रो हुन्थ्यो, अथवा सकेको भए हुन्थ्यो तर आउन त आएनन् भन्ने कुरा भयो नि त, हैन? यसले यसै गरेर बुझिन्छ। केही इक्जाम्पल्सहरू कमेन्ट्समा बनाउन कोसिस गर्नुहोस् अनि हामी जान्छौँ अर्को प्रयोगमा। कुड ह्याभ बीन, कुड ह्याभ बीन भनेको भएको अथवा बनेको हुन सक्थ्यो भन्ने अर्थ हुन्छ। सब्जेक्ट कुनै बितेको समयमा केही भएको अथवा बनेको हुन सक्थ्यो भनेर भन्दा हामीले कुड ह्याभ बीनको प्रयोग गरिन्छ। सबभन्दा पहिला यसको स्ट्रक्चर हेरौँ अनि अगाडि जान्छौँ। सब्जेक्ट प्लस कुड ह्याभ बीन प्लस अब्जेक्ट। हेर्नुहोस् है, यो चाहिँ के हुन्छ भन्दा अगाडि जसरी हामीले कुड बी को प्रयोग गरेका थियौँ, जहाँनिर कुड बीले के गर्थ्यो, पोसिबिलिटीको बारेमा बताउँथ्यो, बन्न वा हुन सक्छ अथवा सक्थ्यो भन्ने कुरा सम्भावना व्यक्त गर्दा भनेर हामीले कुड बी को प्रयोग गरेका थियौँ। अब यहाँनिर तपाईले के हेर्नुहोस् भन्दा कुड बी युज गर्दाखेरि जुन जुन सेन्टेन्सहरू प्रेजेन्ट र पास्टमा बन्थ्यो नि, त्यो जुन प्रेजेन्ट बन्ने काम चाहिँ कुड ह्याभ बीनले गर्दैन, तर पास्टमा जे बन्न सक्थ्यो, हिजो बितेको समयमा केही हुन सक्थ्यो भनेर जुन भनिन्छ त्यो सबै कुराहरू कुड ह्याभ बीनले भन्छ। अब हेर्नुहोस् है त इक्जाम्पल, ही कुड ह्याभ बीन अ थिफ, ऊ चोर भएको हुन सक्थ्यो। ही कुड बी अ थिफ भन्दाखेरि ऊ चोर हुन सक्थ्यो अथवा हुन सक्छ भन्ने हुन्थ्यो अगाडि कुड बी अ थिफ भन्दाखेरि। तर यहाँनिर के भयो, ही कुड ह्याभ बीन अ थिफ भन्दाखेरि ऊ चोर भएको हुन सक्थ्यो भन्ने मात्रै भयो, हुन सक्छ भन्ने भएन। कुड बी भन्दाखेरि हुन सक्छ भन्ने पनि भयो, हुन सक्थ्यो भन्ने पनि भयो। कुड ह्याभ बीन भन्दाखेरि भएको हुन सक्थ्यो भन्ने भयो। सी कुड ह्याभ बीन एङ्ग्री, उनी रिसाएकी हुन सक्थिन्। अर्को इक्जाम्पल, दे कुड ह्याभ बीन स्याड, तिनीहरू दुखी भएका हुन सक्थे, बितेको समयमा हुन सक्थे भन्ने कुरा भयो कि। यस्तै गरेर तपाईले केही इक्जाम्पलहरू बनाउन कोसिस गर्नुहोस्। हामी जान्छौँ अर्को प्रयोगमा। अर्को छ 12औं नम्बरमा, कुड ह्याभ ह्याड, सँग भएको हुन सक्थ्यो। हेर्नुहोस् है, यो पनि पहिलाकै जस्तै छ। सब्जेक्टसँग बितेको समयमा केही कुरा भएको हुन सक्थ्यो भनेर भन्दा, हेर्नुहोस् है त, यसको स्ट्रक्चर हेरौँ। सबैभन्दा पहिला सब्जेक्ट प्लस कुड ह्याभ ह्याड प्लस अब्जेक्ट। यो चाहिँ के हो भन्दा जसरी हामीले अगाडि कुड ह्याभको प्रयोग गरेका थियौँ, सब्जेक्टसँग केही हुन सक्छ र हुन सक्थ्यो भनेर प्रयोग गरेका थियो, त्यसैको हामीले के गर्छौँ, कुड ह्याभ ह्याड हुँदाखेरि सब्जेक्टसँग केही कुरा भएको हुन सक्थ्यो भनेर भन्छौँ। सी कुड ह्याभ ह्याड अ कार, उनीसँग कार भएको हुन सक्थ्यो। सी कुड ह्याभ अ कार भन्दाखेरि उनीसँग कार हुन सक्थ्यो भन्ने पनि हुन्थ्यो, हुन सक्छ भन्ने पनि हुन्थ्यो भने सी कुड ह्याभ ह्याड अ कार भएको हुन सक्थ्यो, बितेको समयमा भएको हुन सक्थ्यो। यसले प्रेजेन्ट भन्दैन, यसले विशुद्ध पास्टको कुरा गर्छ। दे कुड ह्याभ ह्याड अ बुक, तिनीहरूसँग किताब भएको हुन सक्थ्यो बितेको समयमा। वी कुड ह्याभ ह्याड अ हाउस, हामीसँग घर भएको हुन सक्थ्यो तर भएन। यसको पनि केही इक्जाम्पल्सहरू बनाउनुहोस्। त्यसै गरेर हामी 13औं नम्बरमा जान्छौँ। हामी जान्छौँ कुड ह्याभ टुमा, गर्नुपर्ने हुन सक्छ अथवा गर्नुपर्ने हुन सक्थ्यो। हेर्नुहोस् है, इन्ट्रेस्टिङ छ। जस्तो कि प्रेजेन्ट गर्नुपर्ने हुन सक्छ,
पास्ट गर्नुपर्ने हुन सक्थ्यो, तर के हो सेन्टेन्स एउटै बन्छ इङ्ग्लिसमा। सब्जेक्टले कुनै पनि कुरा वा काम बितेको समयमा गर्नुपर्ने हुन सक्थ्यो अथवा गर्नुपर्ने हुन सक्छ वर्तमानमा भनेर भन्दा हामीले कुड ह्याभ टु को प्रयोग गर्छौँ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड ह्याभ टु प्लस V1 प्लस अब्जेक्ट। यसको अर्थ हुन्छ प्रेजेन्ट र पास्ट दुवैमा हुन्छ। हामी हेर्छौँ, पहिलो इक्जाम्पल हेरौँ, यु कुड ह्याभ टु टेक द मेडिसिन। तिमीले औषधि लिनुपर्ने हुन सक्छ, एउटा लिनुपर्ने हुन सक्छ एउटा, यसैको पास्ट पनि हुन्छ, फेरि यसैले अर्थ दिने हो तिमीले औषधि लिनुपर्ने हुन सक्थ्यो। अब यसलाई कसरी थाहा पाउने? हामीले पास्टको कुरा गरेका छौँ, पास्ट मिनिङ लाग्छ, प्रेजेन्टको कुरा गरेका छौँ, प्रेजेन्ट लाग्छ। यो लामो लामो सेन्टेन्सहरू जब तपाईँले बनाउँदै जानुहुन्छ तपाईँलाई यो कुरा बानी पर्छ। अर्को इक्जाम्पल हेरौँ, सी कुड ह्याभ टु गो टु स्कुल। उनी विद्यालय जानुपर्ने हुन सक्छ, उनी विद्यालय जानुपर्ने हुन सक्थ्यो, दुवै मिनिङ लाग्यो। अब यो पास्टको लागि मात्रै जुन हामीले यहाँ कुड ह्याभ टु भन्दा हामीले गर्नुपर्ने हुन सक्छ अथवा गर्नुपर्ने हुन सक्थ्यो दुवै प्रयोग गरेका छौँ, दुवै आउँछ यसबाट अर्थ। तर यस्तै गरेर अर्को हुन्छ कुड ह्याभ ह्याड टु, तर यसमा चाहिँ के हुन्छ, कुड ह्याभ ह्याड टु युज गर्यो भने यो जुन कुड ह्याभ टुले एउटा प्रेजेन्ट र एउटा पास्ट दुईटैको अर्थ दिएको छ भने कुड ह्याभ ह्याड टु भन्दाखेरि यसले जे अर्थ दिएको छ जस्ट पास्टको मात्रै अर्थ दिन्छ कुड ह्याभ ह्याड टुले। अब कुड ह्याभ ह्याड टुमा जाउँ, गर्नुपर्ने हुन सक्थ्यो, ख्याल गर्नुहोस् है, गर्नुपर्ने हुन सक्छ अथवा हुन सक्थ्यो भन्दा दुवै भन्दा कुड ह्याभ टु, कुड ह्याभ ह्याड टुले पनि सेम कुरा भन्छ तर पास्टमा मात्रै भन्छ, गर्नुपर्ने हुन सक्थ्यो। सब्जेक्टले कुनै पनि कुरा वा काम बितेको समयमा गर्नुपर्ने हुन सक्थ्यो भनेर भन्दा हामीले कुड ह्याभ ह्याड टु को प्रयोग गर्छौँ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस कुड ह्याभ ह्याड टु प्लस V1 प्लस अब्जेक्ट। यो पास्टमा हुन्छ, यु कुड ह्याभ ह्याड टु टेक द मेडिसिन। तिमीले औषधि लिनुपर्ने हुन सक्थ्यो, यो पास्ट मात्रै भयो, प्रेजेन्ट भएन। यु कुड ह्याभ टु टेक मेडिसिन भने भए तिमीले औषधि लिनुपर्ने हुन सक्थ्यो, तिमीले औषधि लिनुपर्ने हुन सक्छ, दुईटै अर्थ लाग्थ्यो भने यु कुड ह्याभ ह्याड टु टेक द मेडिसिन भन्दा तिमीले औषधि लिनुपर्ने हुन सक्थ्यो भन्ने मात्रै भयो। कन्फ्युज नहुनु होला, एकदमै कन्फ्युज गराउने टाइपको छ, तर यो भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने मलाई लाग्छ तपाईँले यसमा कन्फ्युज भइराख्नु चाहिँ पर्दैन। जति पनि यसमा बुझाउनु पर्ने कुराहरू छ त्यसलाई बुझाउनको लागि हरेक कोसिस चाहिँ मैले तपाईँलाई गरेको छु। सी कुड ह्याभ ह्याड टु गो टु स्कुल, उनी विद्यालय जानुपर्ने हुन सक्थ्यो। कुड ह्याभ टु भन्दाखेरि जानुपर्ने हुन सक्छ अथवा हुन सक्थ्यो दुवै हुन्थ्यो भने यहाँ कुड ह्याभ ह्याड टु हुँदाखेरि उनी विद्यालय जानुपर्ने हुन सक्थ्यो, पास्ट मात्रै भयो, बुझ्नु होला। हि कुड ह्याभ ह्याड टु गो टु द पार्टी, ऊ पार्टीमा जानुपर्ने हुन सक्थ्यो। तर ख्याल गर्नु होला, यस्तो केसमा हामीले कुड भन्दा वुडको नै प्रयोग गर्छौँ। आजको लेसनमा हामीले कुडको नै हामीले पढिरहेको हुनाले हामीले कुडबाट नै इक्जाम्पल बनाएको छौँ, तर बेटर चाहिँ यस्तो सेन्टेन्सहरूमा वुडको प्रयोग गर्दा धेरै राम्रो हुन्छ। त्यो पनि अघिल्लो लेसन हाम्रो वुडको बारेमा नै हुन्छ, त्यसमा हामी पढ्नेछौँ। हेर्नुहोस् है त, बितेको समयमा जानुपर्ने हुन सक्थ्यो भन्ने अर्थ भयो। अब यहाँनिर एउटा कुरा तपाईँलाई मैले बुझ्नको लागि सजिलो के बनाइदिएको छु भन्दा कुड बी भनेको हुन सक्छ र सक्थ्यो भन्ने दुईटै अर्थ लाग्छ। तपाईँले यो लेसन एकचोटि रिपिट गरेर हेर्नुभयो भने थाहा हुन्छ, कुड बी भनेको हुन सक्छ अथवा हुन सक्थ्यो भन्ने दुईटै अर्थ लाग्छ भने कुड ह्याभ बिन भन्दाखेरि हुन सक्थ्यो भन्ने अर्थ लाग्छ। कुड ह्याभ बिन, कुड बी भन्दा प्रेजेन्ट पनि हुन्छ, पास्ट पनि हुन्छ, तर कुड ह्याभ बिनले त्यसैको पास्ट कुड ह्याभ बिन हुँदो रहेछ, हुन सक्थ्यो भन्ने अर्थ लाग्छ। अब कुड ह्याभ भनेको सँग हुन सक्छ अथवा सक्थ्यो दुईटै हुन्छ, तर कुड ह्याभ ह्याडको हेर्दाखेरि सँग हुन सक्थ्यो भन्ने अर्थ लाग्ने भयो। कुड ह्याभ भन्दा सँग हुन सक्छ पनि भयो, सँग हुन सक्थ्यो पनि भयो। कुड ह्याभ ह्याड भन्दा सँग हुन सक्थ्यो भन्ने मात्रै भयो। एकदमै धेरै सिमिलर छन्, कन्फ्युज बनाउँछ तपाईँलाई। नेटिभहरूले आफ्नै तरिकाले युज गर्दाखेरि तिनै कुराहरू रुल बन्छन्, ताकि हामी जस्तो आफ्नो तरिकाले हाम्रो नेपाली भाषा बोल्छौँ, जे बोल्छौँ हामी त्यही नै रुल भन्छ नि त, नेपाली त्यही नै भन्छ नि। त्यो एकजनाले बोल्यो भने केही हुँदैन, दुई चारजना गरेर धेरैजनाले बोल्न थाल्यो भने त्यो भाषा बन्छ कि। यो यस्तै हो, कुड भनेको खासमा पास्ट हो, तर प्रयोग गर्दै जाँदाखेरि प्रेजेन्टमा पनि धेरै प्रयोग हुन थाल्यो, यसलाई प्रेजेन्टमा पनि प्रयोग गर्न थालियो। कुड ह्याभ टु भन्दा गर्नुपर्ने हुन सक्छ अथवा सक्थ्यो दुवै हुन्थ्यो। अब यसैमा कुड ह्याभ ह्याड टु भन्दा गर्नुपर्ने हुन सक्थ्यो। यसलाई पनि एकचोटि हेर्नु होला, सकेसम्म यो कुरालाई कापीमा लेखेर अत्यन्तै प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस नगरेसम्म तपाईँलाई यो कुरा याद गर्न अति नै कठिन हुन्छ, किन भन्दा यो लेसनमा
कोडको बेसिकदेखि एडभान्ससम्म नै हुने सबै प्रयोगहरूका प्रकारहरूलाई हामीले यो लेसनमा समेटेका छौँ। हामी लेसनको एन्डमा पनि आइसकेका छौँ। यदि तपाईँ यो सबै कुराहरूलाई बेसिकदेखि एडभान्ससम्म व्यवहारमा उतारेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो मोबाइल एप्लिकेसन इङ्ग्लिस हब आफ्नो फोनमा डाउनलोड गर्न नभुल्नुहोला, जसमा तपाईँलाई कम्प्लिट गाइडसहित इङ्ग्लिस हबद्वारा भोकाबुलरी र ग्रामरका लागि 120 वटा भन्दा धेरै भिडियो लेसनहरू तयार गरिएको छ। साथमा 3 महिनासम्म भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस पनि अनिवार्य रहेको छ। हाम्रो मोबाइल एप सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा 9860279942 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। साथै यो नम्बरमा भाइबर अथवा व्हाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिम समयमा नेपालभन्दा बाहिरबाट हाम्रो एप्लिकेसन प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै भएको हुनाले अहिले हामीले यसलाई इमोमा पनि रजिस्टर गरेका छौँ। अब तपाईँले नेपाल बाहिरबाट कल गर्दा हामीलाई इमोमा पनि कल गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको भिडियो लिङ्कहरूमा क्लिक गरेर एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी रजिस्टर गर्ने भन्ने कुराहरूको जानकारी पनि लिन सक्नुहुन्छ। अन्त्यमा भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौँ। धन्यवाद।